सबै हुनुहुन्छ हजुरहरूले हामीले त्यो गोरेटोमा हिँडाएन भने कहिले पनि जिरोमै आउँछ हाम्रो युवाहरू कमसेकम राष्ट्रिय गेममा जाओस् न कसले गाइड गरेको चतराको बराजको दुई नम्बर वार्डको यस्तो नाम आओस् दुई नम्बर एक नम्बरको नाम आओस् हामीले ठुलो लागेर बस्ने आए युवा जे गर्छन् खुसी त्यसरी होइन गाइडलाइन गर्नु पर्यो अब त्यो जिम हलको खै मैले भनेको थिएँ यहाँको अग्रज यति रोग आदि रोग खुसीमा पनि जान्छ सबै हामी त्यस्तो हुनु न राम्रोमा आउन खालि यो जाति भनेको छ ऊ धर्म भनेको छ ऊ चाहिँ पार्टी भनेको छ त्यो सबै त्यहाँ चाहिँ आफ्नो आफ्नो ठाउँमा छँदैछ तर यस्तो सामाजिक काममा सबै भइसकेर अगाडि बढाउँछौँ त हाम्रो युवाहरू कति अगाडि बढ्दैछ साथी चाहिँ त्यति छिटो अगाडि राख्ने भनेर जिमल भयो पनि सुरुमा कुरा निकाल्ने मै हो लु गरौँ भनेर भनेको जिमहरू पनि भयो सबैको भयो अब यसो एक दुईवटा डम्बल सानो एक दुईवटा डम्बल देख्छु अनि त्यो सेटअप सो गर्ने एक दुईवटा सामान देख्छु चार जनाको लागि 5 वर्ष भन्थ्यो कहिले गर्ने त्यो कहिले दिने त्यो हुन्थ्यो युवाले कोही गाह्रो पनि सुन्दैन पनि देख्दैन पनि त्यस्तो पनि हुन्छ एउटाले जिम्मा दिएर सामानहरू ल्याइदिनु पर्यो कति सामान पुग्दैन अलिकति गर्ने पर्छ गर्न सिकाउने पर्छ एक हप्ता मात्रै ट्रेनिङ गरेर एक हप्ता मात्रै हामी प्र्याक्टिकल गऱ्यौँ हामी भलिबलमा गएर हामी दोस्रो भएर आयौँ सिलेर यहीँ वडामा राखेको छौँ हामी यदि त्यो बुढो मान्छे त सिलेर वडामा राख्यौँ भने हामीले कोसिस गऱ्यौँ भने हाम्रो युवाहरूले हामीले कहाँ पढाउन सक्छौँ कहाँसम्म पढाउन सक्छौँ यो सोच्नुहोस् एकचोटि हामीले सबै क्षेत्रको मान्छे समिति नै समिति भन्ने त राम्रो कुरो हो कहिल्यै धरोजको अपेक्षै गर्न पाइएन हामीले हामी स्वयं आफै काम गर्दाखेरि
कति नै साह्रो पर्छ त्यसले गर्दाखेरि पत्रकारज्यूहरूले पनि अनि सबै यहाँको बुद्धिजीवी सर्कलहरूले पनि करिब त्यहाँ वैशाखदेखि काम जहिले मतलब बस्दै नै हुन्छ त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ अति टाइट गरेर काम गराउँदाखेरि बिहार सरकारलाई पनि हाम्रो यताका ठेकापट्टाका अब पार्टनर साथीहरूलाई पनि सबै अनि मिडिया कर्मीहरूलाई नै एकदम त्यतिखेर चाहिँ ध्यान दिएर गराउन चाहेको त्यति भन्नु यसले हाम्रो समाज विकास साथै हाम्रो सबैको हितै गर्छ त्यो हित गर्ने कुरै भयो अब यसलाई हामीले जसरी पनि सक्सेस गर्नुपर्ने हुन्छ होइन र हामीले ठुलो प्लान लिएर अगाडि बढ्नुपर्छ अहिले चाहिँ हामीले त्यो कच्याक परेको ठाउँ काहीँ साग्रो साग्रो ठाउँ हामीले नहेरौँ बरु यसलाई एक वर्ष दुई वर्ष थाती राखेर अथवा जग्गा मात्रै उपलब्ध गराएर हुन्छ कि होइन र सबै जनताको सेन्टर पनि पारौँ होइन सेन्टर भयो भनेदेखि त्यो एउटा उपयोग पनि हुन्छ त्यो होइन उपयोगी हुने हिसाबले चल्नु पऱ्यो अनि यसलाई चाहिँ तपाईँको जस्तो अब खेलको लागि हामीले जुन त्यो गरिँदैछ होइन त्यो चाहिँ संरक्षण पनि हो संरक्षण सहितको प्लान लिएर हामी अगाडि बढ्नुपर्छ अहिले बनाउनु मात्रै ठुलो कुरो होइन संरचना बन्नु मात्रै केही छैन बन्छन् संरचना कति भत्किन्छन् जान्छन् होइन तर संरक्षण सबभन्दा ठुलो कुरा हो संरक्षण सहितको प्लान लिएर हामी अगाडि बढ्नुपर्छ होइन अब यसलाई बनाउनु यो एकदम राम्रो कुरा छ सेन्टर पारौँ कहाँ हुन्छ होइन अब त्यो तलको कुरा पनि आइरहेछ अब त्यो कसको जग्गा के हो उसले भारत सरकारले दिन्छ कि दिँदैन के छ होइन त्यो अहिले के हो मलाई थाहा छैन त्यो बारेमा होइन अब त्यसमा पनि त्यसको पनि अब केही आउला होइन निचोड केही निस्केला अब हो यी कुराहरू सबैलाई मध्यनजर गरेर यसलाई चाहिँ अति उपयोगी ढङ्गले यति राम्रो प्रस्ताव छ यो होइन यो राम्रो प्रस्तावलाई चाहिँ हामीले जसरी पनि सफल पारौँ होइन हाम्रो एउटा बनोस् त्यो एउटा ठुलो जस्तो अब साग्रो ठाउँमा पनि यो हुँदैन अब मैले मोटामोटी हिसाब गरेँ 1000 जनाको क्यापेसिटी भनेको कम्तीमा पनि 2.5 कट्ठामा चाहिँ एउटा भवनै बन्नुपर्ने रहेछ किनभने एकजना मान्छेलाई एउटा कुर्सी राख्दाखेरि कम्तीमा 5-6 स्क्वायर फिट जति चाहिँ त्यसले लिँदो रहेछ अहिले मैले यही हिसाब गरेँ कुर्सी राखेँ हेरेर होइन अब त्यसो गर्दाखेरि कम्तीमा 2.5 कट्ठाको चाहिँ भवनै बनेको छ 1000को क्यापेसिटी हो भने अब त्यसमा प्लस मोटरसाइकल पार्किङका कुराहरू भए मोटरसाइकलको पार्किङको लागि पनि चाहियो होइन भोलि हुन त त्यो डिपिआरले सबै कुरा बताउला कति एरिया चाहिन्छ के गर्छ होइन सबै कुरा आउला डिटेल तर अहिले अब हामीले समग्रमा हेर्दाखेरि पनि एउटा भनौँ न 8-10 कट्ठा नै जग्गा चाहिने देखिन्छ यसको लागि अब यसको लागि पहल गरौँ जग्गा उपलब्ध गराउँ होइन अब त्यसलाई एकदम सुन्दर बनाऊ होइन झक्की झक्काउ बनाऊ फुल गार्डन सहितको बनाऊ एकदम राम्रो कुरा छ है हेर्दाखेरि सबैजनालाई सुन्दर हुन्छ भोलि कहीँबाट काम लिएर कोही मान्छेहरू आउँदाखेरि पनि त्यो एउटा उपयोगी हुन्छ अब यिनै कुराहरू गर्नु छोटो वक्तव्य यही टुङ्ग्याउँछु अब यो जुन छलफल भयो काठमाडौँ सिकिएर राखिदिनु भयो यहाँ आधारित धन्यवाद र कुनै पनि काम गर्नुपर्दाखेरि पहिलो स्थानीय निकायबाटै सुरुवात गर्नुपर्ने भनेको पहिलो पाइला नै स्थानीय निकाय भएको र दोस्रो पाइला नगरपालिका तेस्रो पाइला हाम्रो प्रदेश र चौथो पाइला भनेको हाम्रो ज्ञान रहेको हुँदा बराबर नगरपालिकामा त अब नगरपालिकाको बजेट वार्षिक बजेटभन्दा अन्य पनि स्रोत पनि भनेको र अघि अध्यक्षले पनि यस विषयमा अलिकति कुराहरू चुवाइसक्नु भएको छ उहाँले भन्नुभएको छ गौरवको योजना गौरवको योजना 92.5 करोडमा हालिसकेको छ यो आर्थिक वर्ष भन्ने अर्को आर्थिक वर्ष सायद 2.3 भन्ने खालको जस्तो खालको मनसाय मैले पनि बुझेअनुसार चाहिँ यहाँले के बुझ्नुभयो त्यो गौरवको योजनामा पनि केही कुरा राख्न सकिन्छ त्यसपछि नगरपालिकालाई पनि तान्न सकिन्छ त्यसपछि हामी प्रदेशमा पनि जान सकिन्छ त्यसपछि हामी केन्द्रमा पनि पुग्न सक्छौँ भन्ने खालको कुरा पनि उहाँले गरिसक्नु भएछ वडा दाजुले अब यो सम्बन्धमा चाहिँ हामी अब थालनी नगरी कुनै पनि कार्यक्रम नहुने हुँदा हामी यस विषयलाई थालनीको प्रक्रियामा लैजान र एउटा कार्यक्रम समिति गठन गरेर अगाडि बढ्नेछौँ आजको यी 20 वर्ष चाहिँ यही रहनेछ भन्ने मेरो पनि उद्देश्य रहेको छ म स्थानीयवासी साथै वडा सचिवको हैसियत बोल्नुपर्दा यहाँहरूले पनि त्यही अनुरोध गर्दै कोही जिज्ञासु अथवा आफ्नो प्रतिक्रिया राख्न इच्छुक कोही हुनुहुन्छ भने यहाँ मञ्चमा आएर चाहिँ आफ्नो निशब्द राखिदिनु मलाई पनि हामीले अनुरोध गर्दछौँ।
सबै अघिले सबै जनाले भनि सक्नु भएको छ त्यो अत्यन्त सराहनीय छ सबैले आफ्नो कुरा आफ्नो तर्फबाट राख्नु मलाई अत्यन्त खुसी लागेको छ हामी पनि बल्ल बल्ल अहिले नगरीलाई घर आएका थियौँ त्यस्ता कुराहरू केही थाहा थिएन खेलकुद गर्दा के भन्ने बुद्धिजीवीहरूलाई बोलाएर छलफल गरेर हामीले बजेटहरू विनियोग गर्ने बेलामा यस्ता हामी पनि छलफल गऱ्यौँ र हामी धेरै कुरामा ब्याग परिरहेको कुरा मनसुमा हामीलाई पनि भइरहेको छ त्यस कारणले गर्दाखेरि अब आउने दिनमा हामी यहाँ छलफल गरेर हामी योजना आएको बेलामा विनियोग गर्ने कुरा मेरो तर्फबाट व्यक्तिगत रूपमा एउटा सदस्यको हैसियत दिन म यहाँ सबै हाम्रा साथीहरूसँग कुरा राख्नेछु अध्यक्षलाई भन्नेछु र अर्को कुरा के हो भने यो जहाँ बन्छ अत्यन्त खुसीको कुरा हो जस्तो अहिले जिमहरू बनेर त्यस्तो किसिमको नहोस् तर त्यो जीवन अघि भन्नुभयो बाहुनका जहाँ भनेर जुन्छ नि भन्ने ठाउँ जुन के अरे हाम्रो शारीरिक कामबाट जहाँबाट सुरुवात हुन्छ त्यसको गौरव जहाँको सम्पूर्ण खर्च त्यही वार्डले बेहोर्नुपर्नेछ भन्ने सुरुवात चाहिँ जस्तो 30 लाख हामी हाल्छौँ त्यो 3 लाख 3 छनौट भयो 3 बेहोर्नु पर्यो 2 छनौट पर्नु शारीरिक भयो भने त्यसले हाल्छ त्यो गौरव अरूमा नतान्ने गरी त्यो गौरव त्यहीँ हाल्यो किनभने त्यो वार्ड पनि महसुस गरेर हाम्रो गौरव योजना यहाँ हाल्यो है भनेर अरू बेला साबिकका वार्डहरूले के भन्छन् भने अहिले 4 काम भइसकेछ हाम्रोमा पालो आएको छ भनेर सबै जिज्ञासा छन् कोही अब 3 पाला 2 पाला होला अब 6 बनाऊ भने त्यो गौरव योजना 6 यतिमा दिनु गयो है भन्ने हिसाबले पहिलेको सुरुवात चाहिँ त्यो 30 लाख बजेटबाट हाम्रो बढाउने सुरुवात गरोस् भन्दै म दुई शब्द हामी एउटा सदस्य निर्णय गर्ने किन सम्बन्धमा यस पराजितको नगरपालिका वडा नम्बर 2 वडा कार्यालयमा मिति वडा कार्यालयको मिति 2079/8/25 गते बसे पराजित नगरपालिका वडा नम्बर 2 वडा कार्यालयको पस 79/6 हामीले उल्लेख गरेर मिति 2079/8/25 गतेको सूचना अनुसार मिति 2079/9/1 भएको आम भेलाबाट तपसिलको यस पराजित नगर नम्बर 2 खेलकुद खोपडो साथै राष्ट्रिय स्तरको विशेष सभा हल निर्माणका सम्बन्धमा बसेको आम भेलाबाट आवश्यक कार्यका लागि तपसिल बहुमतिको समिति गठन गरी कार्य अगाडि बढाउने गर्ने बढाउने गरी सर सहमतिबाट निर्णय गरियो भनिहाल्छ अब तपसिलमा हामी कतिजनाको समिति गठन गर्छौँ यहाँहरूबाट चाहिँ नाम आइदियो भने हामीको नाम